Good morning from Upper Sinuwa. Aaja hamro trek ko second day. Hijo din bhari first day ko dina dheri hidiye cha. Total 14.8 mile dekhaeko chu mero Fitbit le. Aba hami aaja hidne tarfa ma chhau. Aaja hami yaha bata hidera Deurali pugne chhau. Tyo bhanda pahila hamro kotha bata dekhine mountain view hernu hola. Tyo macha puchhe. हिमाल ठ्याक्कै सामुन्ने छ सबभन्दा दायाँपट्टिको हिमाल पुच्छ हिमाल फेस टेल माउन्टेन अन द राइट ह्यान्ड साइड एन्ड देन दि अदर माउन्टेन्स इट्स गोर्जियस सो दिस इज वेयर वी आर लिभिङ नट द बेस्ट अफ रेस्टुरेन्ट होटल्स बट यु नो डज द जब सो दट्स क्वाइट गुड हामी अहिले ठ्याक्कै माछा पुच्छको सामुन्नेबाट अप्पर सिनुवाबाट बिस्तारै अगाडि जाँदैछौँ आजको हाम्रो गन्तव्य देउराली हो बिचमा ब्याम्बु र हिमालय भन्ने ठाउँ पर्छ सुन्न सक्नुहुन्छ कि सुन्नुहुन्न यहाँ कोइली कराएको आवाज सुनिरहेछ र हाम्रो साथी दीपक अगाडि मलाई गाइड गरेर हिँडिराख्नु भएको छ जङ्गल छ ब्युटिफुल हिजोको बसाइको कुरा गर्दाखेरि हामी एउटा रुम थियो त्यसमा दुईवटा बेड थिए र हिजो साँझको खाना मिठो थियो सादा नेपाली खाना दाल भात तरकारी अनि एउटा चिकनको करी थियो अनि त्यसपछि बिहान ब्रेकफास्ट खायौँ टोस्ट एन्ड एग्स र टी र जम्मा जम्मी हामीले तिर्यौँ जस्ट अबभ 4,000 रुपिज which is about $40 less than $40 it's quite a bargain look at the front look at the front and tell me that it's not worth you know walking this hard getting tired see the mountain peak see the Annapurna Base Camp mountain over there just in front of your eyes wow I hope it comes in the camera what I'm seeing I'm really tired already I can hardly breathe but when you look at those mountains you forget everything Sinuwa ra bamboo ko beech ma raheko yo thau kasto chha ekta hernus upar pahad ma surya ko kiran le seto setam ma banaeko himal haru chan yo tira कनालहरू बनेको हुन्छ माथिबाट पानी झर्ने त्यस्तै एक किसिमको छहरा हो यो छहराको पानी सुकिसकेछ तर बर्सातमा यो छहरा पक्कै पनि एकदम मनमोहक देखिन्छ र हाम्रो दीपक टुक्रुक्क बस्नु भएको छ गुड मर्निङ थकै मार्दै कति हिँड्यो त दीपक नै हिँड्ने कुरै छोडिदिनुहोस् कति हिँड्ने कति हिँड्ने खुट्टा कस्तो भइरहेछ स्टप 7 आवर्स यस्टरडे टुडे नाउ अलरेडी 1.5 आवर यस लङ वे टु गो या हामी आज हामी देउराली अन्तिममा पनि 8 घन्टा हिँड्ने छौँ 8 घन्टा हिँड्नै पर्छ ल आज बाटोमा हिँड्दा हिँड्दै हाम्रो दाजुहरू भेट्नु भयो अङ्कलहरू उहाँहरू दे लाइक जस्ट 6 इयर्स यङ एन्ड यु नो दे आर स्ट्रङ्गर देन अस दे हेभ जस्ट ओभरटेकन अस हामीभन्दा अगाडि हिँड्नु भएको छ हामीले बाटो देखाइराख्नु भएको छ त्यही त साह्रो मलाई त सबैले हजुर पछाडि पार्छन् हेर्नुहोस् हजुर ल हाम्रो दाजु हजुरको नाम के भन्नु कुन्दन दास श्रेष्ठ हजुर अहिले ट्रेकिङ सिजन छ टुरिस्टहरू चाहिँ प्रशस्त यसपालि चाहिँ तपाईँ दुईजना र अनि ऊ साथी त्यति मात्रै हो ए हजुर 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 ए हजुर हजुर फोटो रोजगारी हजुर हजुर हाम्रो इन्डुरेन्स बढाउनलाई ट्राई चाहिँ गर्दा मुख्य मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ राई सर जय राई जय राई
Namaste, namaste, dai. Namaste, dai. Wow, aru, tapi le pasir anu aja. Tadi. Pastu lagi rasa tu. I'm going to go to the next one. नजिक नजिक नै पुगे जस्तो देखिन थालेको छ हाम्रो हेरेर धेरै नजिक देखे पनि अझै निकै टाढा छ बुढा खाल उ तल हेर्नु भयो भने रायोको साग पनि छ मज्जाले फलेछ उम्रेछ रायोको साग अनि उतापट्टि चाहिँ त्यो के हो बन्दा बन्दा लगाएर चाहिँ यसरी यही आफै ग्रो गरेर अनि त्यसपछि गेस्टहरूलाई अर्ग्यानिक खाना खुवाउनु हुन्छ होला पक्कै पनि यतातिर जे होस् यस्तो हिमालको काखमा गाउँघरमै फलाएको खाना खाँदाखेरि बडा मजा आउँछ नेपाली नै हो यार हामी चाहिँ ब्याम्बोबाट We're going uphill now. Namaste. Bambu bistari ukala lagdai. Hamro bhaiharu sita sangai. Annapurna Base Camp pachhairheka chhan. Bhaiharu sare helpful hunuhuncha raicha. Hamro sabai Nepali bhaiharu yeti helpful ni hai. Sare khushi lagyo haina hami dui jana. Bato sabai yestai ho. Farak ke chha bhane. यो बाटोको सामान्य हिमालय हिमाल छन् हिमाल मुस्कुराइरहेको बाटोमा हामी हिँडिरहेका छौँ त्यति मात्रै फरक हो तपाईँ अघि जाने कति किलो पुग्नु भयो होला तपाईँले है हजुर फ्रेन्ड्सहरू त्यही त मेरो टोजहरू दुख्नु थालेको छ तपाईँ दुखेको छैन तपाईँ धेरै टाइट कस्नु भयो क्या हो र बाघको मोजा त लाउनु भएको छैन नि छैन बाघको मोजाले पनि हेल्प गर्थ्यो होला हिजो म त्यो रकबाट जम्प गरेको थिएँ नि त्यो बेला हो कि ओके गाइज लेट मी टेल यू द स्टोरी सो आई सॉ दिस रक And then I climbed on the rock and there was no way to get down so I jumped about 2 feet I mean on a solid stone and that's why my toes are hurting now but it is what it is you know it was my doing so I'll suffer say bata bhari the song lo pani kanchan pani हिमालबाट झरेको पानी हामी पानी
किनेर खाने बानी लागेकालाई थाहा हुन्छ यो पानीको महत्त्व। ल है दाइ आउनुभयो, हेलो बिचार सकेन बस सुन्दरी ठन्डी महिना जाडो छ ए रातो निगाला चाउरी पर्या छ जिन्दगीको के भरोसा यो त सानो खेलौना हो एक महासो अर्को बारु छ हे हे ला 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 थ्याङ्क यू। ओके गाइज, द सङ द्याट यु जस्ट लिसन टु इज फ्रम द फेमस सिङ्गर दीपक गौतम, नम्बर वान इन द अन्नपूर्ण ट्रेक रिजन। आज दीपकले हामी देउराली पुग्ने हो, अनि देउराली पुगेपछि कन्सल्ट गर्नुहुन्छ दीपकले। सङ्गिनीले आउँछ अझै सजलको आउँछ अझै सजलको नराम्रो पक्ष चाहिँ के हो भने तपाईँको टु मच एलिभेसन गेन हुन्छ क्या। तपाईँ 2800 5000 मिटरमा हट्टै पुग्नुहुन्छ नि त। त्यसरी हट्टै जानु चाहिँ राम्रो कुरा होइन, बिस्तारै बिस्तारै जानु पऱ्यो। त्यही त हेलिकप्टरमा जान्छन् नि मान्छे एकैचोटि लुक्लाबाट बेस क्याम्प पुग्छन् नि हेलिकप्टरमा, त्यो चाहिँ खास राम्रो होइन मेरो विचारमा। उहाँले अहिले त्यसरी जानु पर्ला भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले भने ए हजुर हजुर अनुभव भयो नि त होइन होइन। त्यो चाहिँ अब तपाईँको 2800 5000 पुग्दा त एकैचोटि माथि गयो अनि अक्सिजन लेभल पनि कम हुने होला होइन, सट्टै घट्छ नि त। त्यही त हरेक कुरा नि, तपाईँको ब्लड सर्कुलेसनमा फरक हुन्छ, टेम्परेचर फरक हुन्छ होइन, हरेक कुराहरू फरक हुनु भएर बरु जाँदा चाहिँ बिस्तारै गएर फर्किँदाखेरि सक्दो हिँड्ने पनि फरक परेन। स्लो पेसमै हिँड्नु पऱ्यो, जाँदा बिस्तारै गएकै राम्रो हो। कति वर्ष भयो यो फिल्डमा? मैले तपाईँको यो फिल्डमा काम गरेको 2009 ए ओके, अनि बच्चै थिएँ भनौँ न त्यतिखेर है। कतिवटा जति ट्रेकिङ रुट सघाउनु भयो नेपालको? अप्पर डोलको धौलागिरी सर्किट हजुर, कञ्चनजङ्घा हजुर, मैले एभरेस्ट गर्नुभएको छ कि छैन? हजुर एभरेस्ट बेस क्याम्पसम्म त यो त अब धेरैचोटि भइसक्यो। हजुर यो थोरङलाको कुरा गरेँ आज मैले। हजुर थोरङला पास अहिले गरेको मेरो 18 पटक हो। ओ वाओ, भइरहन्छ अब तपाईँले गरेकोमा नि सबैभन्दा मोस्ट च्यालेन्जिङ चाहिँ कुन हो अनि सबैभन्दा मोस्ट ब्युटिफुल चाहिँ कुन हो नि आफ्नो विचारमा? हजुर मलाई चाहिँ धौलागिरी सर्किट लाग्यो है। के छ त्यसमा? हजुर अप्पर डोलको पनि हो ओके, ब्युटिफुल पनि है। हजुर है मलाई एकदम मनपर्ने मध्येको एउटा हो अप्पर डोल्पो। त्यहाँको सबैभन्दा मनपर्ने ठाउँ चाहिँ के, ल्यान्डस्केप के छ? ल्यान्डस्केप त तपाईँको सिमिलर लाइक अप्पर मोस्ट त हजुर, तिब्बतन बोर्डरको नजिक नजिक हुन्छ हजुर होइन, जिएसटीको फ्राइडले पनि सुन्छ ओके, त्यसले गर्दाखेरि हजुर राम्रो छ है। कञ्चनजङ्घा हुनु त यस्तो हो कि अब एभ्री ट्रेकिङ ग्रुपको आफ्नो आफ्नै विशेषता छ हो नि, आफ्नो आफ्नो ब्युटिनेस छ। हजुर हजुर हजुर, तर राम्रो मध्येको मलाई मन परेको थियो। अनि बाटो टफ चाहिँ बाटो चाहिँ यस्तै यस्तै टाइपको हो कि अलि अझै अझ बढी रकी अनि
Easy one. Hard, medium, hard. Okay, okay. Ranking medium. Oh, hey. Civilization, camping. I see. I see. Normally, this is the first time. Wow. Yeah, well, then, what a great view. We are going to ABC camp. And so many number of times. But you know what? The more you look, the more you are in awe of the majesty of these mountains. The mountain matter, you know, suddenly debriti renus, sirenus, dati renus, pasari renus, jatasuke, saundaria, unmold prakriti saundaria, matri dekinsa. I hope I can catch that bird flying already. I'm ready to go, you know, deepakle. Hello, Ganumasa. Hi there. How are you? Hi. You're from China? Yes. See you later. Lali Grants Panirnus. Full full as a rato. Kati Tamarata Mesa. I'm a daily party born my Ganumasa. Hi. Namaskar. जति हेरे पनि आँखा नथाक्ने निद्रा नपुगे पनि आँखा खोलेर हेरु हेरु लाग्ने हाम्रो स्वर्ग जस्तो सुन्दर देश नेपाल पहाडहरु हेर्नुस् त्यही माछापुच्छ्रे अनि त्यही माछापुच्छ्रेको छेउमा पनि कतिवटा पिकहरु छन् त्यहाँ कतिवटा हिउँचुलीहरु छन् ठक्कै छ के त्यही भएर नि One day, no one is in it. Fairness. So, for the people who haven't watched the video before, the mountain that we are seeing in front is called Machaputre in Nepali, which means fish tail. So, it looks like the tail of the fish. And boy, it couldn't be more true. It's exactly like the fish tail, but a big one, a huge one that nobody can catch, nobody can even touch. Look at the stream of water falling from this little river. I think it's a rivulet, I don't know, but this is the water that ultimately flows into the Gangas in India. I'll try to make it here for you guys. So, as you can see in the front and at the back, and this is how the river flows from the Himalayas to the plains of Nepal. तपाईहरु गएर फर्कि पनि सक्नु भयो हल्ला बधाई छ हामी बल्ल जादै छम ह
सजिलो भयो ठीकै छ हो अलिअलि उपरेछ त्यही ओके पहाड त यति छन् नि उता युरोपमा जस्तै चिसो हुने भए मौसम सबै पहाड हिमालय हिमाल हुन्थे कुनै बेला सायद सबै पहाडहरूमा हिउँ टम्म भरिन्थ्यो तर ग्लोबल वार्मिङको कारण बिस्तारै पहाडका हिउँहरू सकिँदैछन् अब यिनै हिमालहरूलाई पनि बचाउन धेरै गाह्रो छ त्यही भएर हामी सबैले इन्भाइरोमेन्टलाई बचाउनको लागि आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नुपर्छ वी हेभ टु सेभ दिज माउन्टेन्स माई फ्रेन्ड्स बिकज दिज आर द वन्डर्स अफ द वर्ल्ड एन्ड वी मस्ट प्रिजर्भ द माउन्ट दिज माउन्टेन्स फर आवर चिल्ड्रेन एन्ड देन द जेनेरेसन्स आफ्टर इफ दिज माउन्टेन्स आर नट सेभ देन आवर चिल्ड्रेन वोन्ट बी सेभ एज वेल Have a look at these stones carved from the flow of water. The water is carving these stones every day, every year, every centuries, and now this is the result. This is what earth is made of. This is the wonder of the earth. Dharana Devi Deva tapaiko bas bhayeko thau. तल हेर्नुहोस् माथि हेर्नुहोस् जतासुकै रमाइलो छ यस्तो उकालो बाटो कसरी हिँड्नुहुन्छ होला हजुरहरू यस्तो उकालो बाटो हो नि है मान्नुपर्छ तपाईँहरूको मेहनतको कदर छ ल हेर्नुहोस् भाइ झरना ओह माय गॉड अघि मैले त्यो झरना देखाएको थिएँ नि तपाईँहरूलाई त्यो झरना हो त्यो हिमालको हिउँ पग्लेर तल खसेपछि झरेको पानीबाट बनेको झरना अहिले यो अन्नपूर्ण माछा पोछ्रे हिउँले भरिएको हेर्ने बेस्ट टाइम नै यही विन्टर पछिको फेब्रुअरी मार्च मन्थ हो अब समरमा त यो सबै लगभग पग्लेर यो सेताम्य हिमाल खण्डहरू जस्तो देखिन्छ होला कस्तो छ त उकालो संसारमा सबै कुरो दुःखै दुःख छ बुद्धले भन्नुहुन्थ्यो नि दुःखपछि सुख आउँछ सुखपछि दुःख आउँछ होइन यस्तै हो तिमीले उकालो सर्भाइभ गर्यो ओह्रालो आयो त यो सर्भाइभ यो पेरिस लाइफको लेसन त कति स्टेपमा छ It's your choice to make. No mon lai. Bhai bhai na. Tyati ma pugyo. Bhai bhai. Kasto gyan. 2008. Mami propannakari. Bhai bhai.
स्वामी प्रदीप आचार्य हामी यो हेरेर तपाईँको लेसन कहिले बिर्सिँदैन. अब मेरो नातिलाई एकचोटि मैले ध्यानमा लगेर राखेँ, पढ्न एकदम अच्छी हो के जे पनि गाह्रो छ भने अनि मजाले उनीहरूलाई खुवाउने, हजुर, चुपो लगाएर नचलिकन बस्ने अनि फेरि खुवाउँछ फेरि ध्यान गर्छ. बस्दा बस्दा पहिलो दिन त सर्भाइभ गर, दोस्रो दिन गाह्रो भयो भने अनि मैले भने के गाह्रो, तिमीलाई खान दिएछ के काम गर्नु दिएछ चुपो लगाएर बस्ने विपश्यना धान पठाउनु भयो. अनि मैले के चाहिँ सजिलो छ त बाबु भनेर सोधेँ. एकछिन यसो गम के पनि सजिलो छ. आई लर्न लेसन फ्रम हिम. अब हामी चाँडै नै नमस्ते चाँडै हिमालय भन्ने ठाउँमा आउँदैछौँ. उफ, हेर्नुहोस् पहाडबाट हामी कति सुन्दर भ्यू देखिरहेको छ. अनि चाहिँ राजन दाइले सम्पूर्ण भिडियोमा मजाले मजाले इन्फर्मेसन दिँदै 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 ल्याउनु भयो. अब राजन दाइले यहाँ बसेर एकछिन रेस्ट गर्नुहुन्छ, मैले चाहिँ भिडियो खिच्छु. दाइ अझसम्मको जर्नी कस्तो लागिरहेको छ दाइ हजुरलाई? ओ माई गॉड, सो सो ब्युटिफुल. अनि आन्द्राभुँडी निस्कियो, निस्किन लागेर निस्किएको छ होइन, अब नखाइ निस्किन्छ दाइ. आन्द्राभुँडी बटारिएर के अरे तपाईँको तिग्रादेखि लिएर खुट्टा बुढी औँठा सबै सुन्नेर बडा गाह्रो छ. हेर्नुहोस् त्यहाँ पुग्ने हो, त्यहाँ पुग्ने हो त्यो चुचुरोमा धेरै पर थियौँ. अब खाना खान जाने हो हामी, 20 मिनटमा त्यहाँ पुगिन्छ नै, 20 मिनटमा हिमालय पुगिन्छ हामी मोदी खोलाको साइड साइडबाट. हजुर, अब हिँड्दै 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 गएपछि त्यहाँ पुगिन्छ हामी त्यहाँ अन माछा पुछ्रेको बेस क्याम्पमा. त्यसपछि माछा पुछ्रेको बेस क्याम्पमा पुगेपछि एबिसी पुगिन्छ. आज हामी यतै कतै 2-3 घन्टा अरे अझै हिँडेर बाँस बसिन्छ नि कहाँ देउरालीमा, देउराली भन्ने ठाउँमा. ल अब बाटो पनि यही हो, अब हिँड्न चाहिँ हामी हिँडिरहेको छौँ के अरे पहाड हेर्दै खोला नाला हेर्दै. ल हस् त ऊ साथीभाइहरू उताबाट आउँदै हुनुहुन्छ, ऊ हेर्नुहोस् त्यही आउँदै हुनुहुन्छ, ऊ रमाइलो छ. यति हिँड्यो हिँड्यो कि दुखाइ र पीडाले बोल्नु पनि गाह्रो भइरहेको छ. एनिवेज अहिले हामी हिमालय भन्ने ठाउँमा छौँ. यो ठ्याक्कै हिमालको फेदीमा छ यो हिमालय, र एउटा काइन्ड अफ उपत्यका जस्तो पनि छ. चारैतिर डाँडा काँडा छ. हाम्रो हिरो डेबी टेन्ट पनि दिपक गौतम अगाडि हुनुहुन्छ, र यही हाम्रो अगाडिको ट्रेकिङ भाइहरू, यो हिमालय क्याफे भाइ, ऊ भाइले वेभ गर्दै हुनुहुन्छ. त्यसरी अर्को भाइ हाँस्दै हुनुहुन्छ, अरू पनि छन् उताबाट उता उहाँ हेर्दै हुनुहुन्छ. फ्रान्सबाट होइन, फ्रेन्च ए हो. अब चाहिँ यतातिरको भ्यू मैले देखाउँछु, यो मजाले यहाँ चाहिँ क्याफे छ, नेपालको झन्डा, डाँडा डाँडा काँडा, हाम्रो हाम्रो लौरो, हाम्रो सहारा होइन. यहाँ चाहिँ खाना अर्डर गरेको छौँ, दाल भात तरकारी, तातो पानी ल्याएर दिनुभएको छ. राजन दाइले तातो पानीमा चुस्की लगाउँदै हुनुहुन्छ. आज धेरै 5-6 घन्टा एक नन स्टप हिँडेर झन् झन् जति हिँड्यो त्यति ह्यान्डसम्म देखिने रहेछ राजन दाइ चाहिँ. के सेक्रेट हो मलाई थाहाको छैन, थाहा छैन, तर म राजन दाईको पछाडि पछाडि लगाएर मैले पनि इनर्जी निकालिरहेको छु. ह्यान्डसम्म भइरहेछु, म ह्यान्डसम्म त भएको छ नि त, इनर्जी चाहिँ मैले निकालिरहेको छु. यतातिर पुरै चट्टानै डाँडा रहेछ, अनि यतातिर ब्युटिफुल भ्यू चाहिँ रहेछ है. सबै टुरिस्टहरू नेपालीहरू सबैजना आएर बसेर खाने, रमाइलो गर्ने, रेस्ट गर्ने, त्यसपछि अनि उकालो लाग्ने ठाउँ रहेछ होइन. अनि यहाँनिर पानी खान मन लाग्यो भने टक्कै कन्टिन्युस फ्लो अफ ड्रिङ्किङ वाटर, एकदम प्योर, स्ट्रेट फ्रम द हिमालयज, स्ट्रेट फ्रम द हिमालयज खाँदैछौँ. अब हाम्रो खाना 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 आउँछ, खाना आएपछि फेरि एउटा सानो क्लिप खानाको पनि प्रस्तुत गर्ने नै छौँ. हाम्रो यो हिमालयको खाना असाध्यै मिठो छ, भेजिटेरियन काइन्ड अफ विथ एग, अरू खाना पाइँदैन. यहाँ चाहिँ बाई लो हो, यो सायद हाम्रो देवी देवताहरूको वासस्थानको नजिक भएर होला. माछा मासु खान पकाउन लिएर हिँड्न केही गर्न पाइँदैन. हामी खुसी छौँ, खानेकुरा मिठो छ. अब खाएर फटाफट खाएर केही बेर आराम गरेपछि हामी कहाँ जान्छौँ भन्दा देउराली जान्छौँ.
see you in Deurali. Deurali ma bhetnu parcha. Hai ta. Hello everyone. Hamile bharkari hamro lunch khayera aba Deurali tira lagdai chhau. Yo Himalaya bhanne thau chhodera jadai chhau. Asadhya ramailo thau raicha. Really impressive views of the nature. Snow-clad mountains, waterfalls, and rocky hills as well. And you know what? Ali khana khayepachi hamima ali badi naya energy aako cha ra hopefully in the next 3 hours we'll get to our destination, which is Deurali. Aba ali dekhi Deurali samma ma beach ma kuni ramaniya drishyaharu dekhiyo bhane dekhaune nai chhau. Stay tuned. China ko baadhar le ruk chadeko hernus. Hello, wave your hands. Wave your hands. Yes. हेर्नुहोस् हाम्रो बाटो कस्तो छ भनेर यस्तो बाटो चट्टान यो ढुङ्गा हुँदै हामी हिँडिरहेछौँ कन्टिन्युसली हिँडिरहेका छौँ र इट्स नट फर द फेन्ट हार्टेड यो जुन छ त्यहाँ पहाड छ अनि यो चट्टानहरू चट्टानलाई चिरेर आइरहेका पानीका फोहराहरू र हाम्रो दिपक भाइ यो बाटो जति हिँडे पनि सकिने होइन हिँडेछ हिँडेछ हिँड्दा हिँड्दा हात खुट्टा सत्तर परिसक्यो त्यही पनि आउने चाहिँ होइन ओ माई गोड You know what, guys? I think I underestimated the physical challenges that goes around to take this trip. I mean, now that I'm halfway, there's no way I'm going to go back. But it's going to be crazy in the next 2 days. Oh, dear. Look at that. This is the area where avalanches comes during winter months and I can hardly talk. It's really really gruesome. But this day keep farak chaina karu garau dikas अब हामी देउराली नजिकै पुग्न लागिरहेको छौँ द भिलेज विथ दोज ब्लु रुप्स इज देउराली त्यो अबभ देउराली आर द माउन्टेन्स अलिकति हेजी देखिएको छ इट्स नट क्लियरली भिजिबल टुडे बिकज अफ द सनलाइट बट यु नो द्याट्स वाइ वी आर गोइङ टुमोरो And hopefully it's going to be a great, great, great trip. It's all worth it. You look around, there's so many mountains. Deepak, round us. मैले धेरै अगाडि आइपुगेँ डाँडा आइपुग्यो हामी जाने डोरेली डाँडा
त्यही भनेर चाहिँ छेके छेके देउराली डाँडा हुसुरु पहिरोले हो छाडेन कहिले मायाको धुइरोले ढलैमा बसेर ल है उतै हो त हामी जाने ल धन्यवाद उता लड्नु है सुत्ने भयो बहुत भयो ल यतातिर केपतिर I'm not sure if you'll hear the voice, but I'm trying to make it louder so that you can understand what I'm saying. So, and now we're heading towards our hotel for our second day. To be honest, we've been walking really fast. We have surprised ourselves. As you can see here, the mountains where we are gonna go next, they're in front of us now, but it's still quite far. It's going to take one whole day walking from here to get there. Aba hami hamro aaja ko gantabya ko najdik pugeka chham. Deepak Gautam agi agi afno sumadhur swar gungunaudai agadi hinuhuncha ra cheuma apparently yo modi khola ho modi khola jun chai himalaya ko pani paglera बनेको छ त्यो खोलालाई अगाडि राख्दै हामी हाम्रो अन्नपूर्ण बेस क्याम्पको यात्राको दोस्रो दिन देउरालीको नजिक पुग्दैछौँ. यहाँ आइपुग्दा मलाई गोपाल योञ्जनको गीत बनेको छ छहराले यो छाती मेरो होइन बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो भन्ने गीत याद आउँछ. अगाडि हेर्नुहोस् झरना कलकल कलकल वाट अ ब्युटिफुल साइट इट इज सिम्पली वाउ. के हेर्नुहुन्छ तपाईँ के चाहियो तपाईँलाई हेर्नुको लागि ल हेर्नुहोस् ढुङ्गा हेर्नुहुन्छ कि चट्टान हेर्नुहुन्छ कि पहाड हेर्नुहुन्छ कि नदी हेर्नुहुन्छ कि हिमाल हेर्नुहुन्छ कि झरना हेर्नुहुन्छ कि दीपकलाई हेर्नुहुन्छ कि राजनको कुरा सुन्नुहुन्छ कि त्यसको लागि हेर्दै गर्नुहोस् हाम्रो हेर्दै गर्नुहोस् सोफामा बसेर स्किप नगरी झिझो नमानी हाँसी हाँसी एभ्रिथिङ इज फ्री देयर नो इभन नो इभन एडभर्टिजमेन्ट ओके अनि यो भिडियो पुरै पार्ट वानदेखि पार्ट वरेभर एक्ससम्म हेर्न नछुटाउनु होला. माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई हत्केलामा मायाको गुराँस फुलाउनेलाई भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ तिम्रो त मनै जाली छ. हाम्रो गीतभन्दा हाम्रो स्वर अलि राम्रो भएको हुनाले त्यसलाई आफै बुझेर सुनिदिनु होला. कल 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 बगेको पानीमा क्या मजा जिन्दगानीमा I'm sorry for the blackout, but I need to protect myself and my GoPro. यो सबै पानी नै हिउँ पग्लेर बनाएको पानी हो. ल हेर्नुहोस् यहाँ हिउँ पग्लिँदैछ अहिले कति सङ्लो पानी छ. यही पानी जाने हो गण्डकीमा अनि यही पानी जाने हो गङ्गाजीमा.
हेर्नुहोस् हामी मुहानमै आइपुग्यौँ। ल अब हामी देउराली आइपुग्यौँ। यो 3200 meter हाइटमा छ र एबिसी क्याम्प पुग्नु अघिको लास्ट नाइट यहीँ हुन्छ हुनेछ हाम्रो। त्यसपछि भोलि हामी एबिसी क्याम्प जाने प्रयास गर्नेछौँ। एज यु क्यान सी इट्स सो अमेजिङ एन्ड ब्युटिफुल ओभर हियर, स्नो क्लाइड माउन्टेन अन द अदर साइड एन्ड देन वाटरफल्स अल अराउन्ड, रियली नाइस, अ ब्युटिफुल लेडी स्माइलिङ ओभर हियर। हेलो, वेयर आर यु फ्रम? चाइना। व्हाट्स योर नेम? Oh, hi, hi. Yeah, so it's wonderful to be here. And Deepak is here, our bhai is over there. Everybody's excited. ल आजको चाहिँ ऱ्यापअप गर्नुपर्छ।